नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट सुरुमा अहिलेसम्मका मुख्य समाचार गिरिबन्धु टी स्टेटको हातबन्दी भन्दा बढिरहेको जग्गा सट्टापट्टा गर्न मन्त्री परिषदबाट दिएको स्वीकृति सर्वसर्वबाट बदर निर्णय कानुनी प्रावधान अनुकूल नभएको ठहर सरकारबाट आशा गर्ने ठाउँ नरहेको एमालेको टिप्पणी आर्थिक शक्ति वा राजनैतिक पहुँचका आधारमा कसैलाई छोड दिन नहुनेमा सत्ता पक्षका सांसदहरूको जोड राज्यसभाको सदस्य पदलाई वामदेव गौतमले दिए अपमानजनकको संज्ञा पदबाट मुक्ति पाउने प्रतिपक्षमा रहेको अभिव्यक्ति नेतृत्वले समाजवाद बोलीमा मात्र रहेको गुनासो चालू आर्थिक वर्षको छ महिनाको आर्थिक अवस्था सूचाङ्क आधारमा सुध्रिन रहेको कागजले पुष्टि विदेशी मुद्रा संचित मुलुकको बजेट भन्दा धेरै लगानी भने बढ्न सकेन पहिलो बैठकका निर्णयहरू कार्यान्वयन नभएको राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकको निष्कर्ष संहिता कार्यान्वयनका विषयमा निर्णय गरी चैत्रमा तेस्रो बैठक बस्ने पाकिस्तानमा आम निर्वाचनको लागि आज मतदान 266 सिटमा 5,000 भन्दा बढी उम्मेदवार बीच प्रतिस्पर्धा 12,50,00,000 मतदाता 90,000 मतदान केन्द्र र साबिक विजेता तथा आयोजक कतार एसियन कप फुटबलको फाइनलमा इरानसँगको प्रतिस्पर्धात्मक खेलमा 3-2 गोल अन्तरको विजयी उपाधिका लागि जोर्डनसँग खेल्ने अब समाचार विस्तारमा गिरिबन्धु टी स्टेटको हदबन्दी भन्दा बढिरहेको जग्गा अन्यत्र सट्टापट्टा गर्ने गरी मन्त्री परिषदबाट दिएको स्वीकृति सर्वोच्च अदालतले बदर गरिदिएको छ बुधबारको संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको निर्णय बदर गरिदिएको हो प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक इजलासले अधिवक्ता ओम प्रकाश अरिया लगायतबाट दायर रिटकै पक्षमा फैसला सुनाएको हो बुधबार प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा प्रकाशमान सिंह राउत सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संवैधानिक इजलासले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय बदर गरिदिएको हो अधिवक्ता ओम प्रकाश अरियाल ओम प्रकाश मिश्र र भक्तराज भारती समेत भई दायर भएको रिट सुनवाई एकसाथ राखे सुनवाई गरिएको छ गत माघ 3 गतेदेखि हेर्दा हेर्दैमा राखे सुनवाई भइरहेकोमा बुधबार भने फैसला सुनाइएको हो सरकारले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गरी उक्त स्थानमा आवश्यक प्रयोजनको लागि प्लटिङ गर्न सघाउ पुग्ने गरे स्वीकृति दिएको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट परेको हो पहिले कृषि फार्मको लागि हदबन्दी भन्दा बढी जग्गा उपभोग गर्न दिएकोमा अहिले बिर्तामोडको गिरिबन्धु टी स्टेट रहेको स्थानको जग्गाको मूल्य बढेको कारण टी स्टेटलाई नै अन्यत्र सारी त्यहाँ प्लटिङ गर्न खोजिएको निवेदकहरूको आरोप थियो त्यसबाहेक उक्त जग्गा टी स्टेट सञ्चालनको लागि खरिद गरिएको नभई हदबन्दी भन्दा बढी भएको जग्गा प्रचलित कानुनको अधीनमा रही जफत गर्नुपर्ने समेत निवेदनमा उल्लेख छ नेकपा एमाले वर्तमान सरकारबाट नेपाली जनताले आशा गर्ने कुनै पनि ठाउँ नरहेको आरोप लगाएको छ बुधबार प्रतिनिधि सभा बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारबाट आशा गर्ने ठाउँ गुमाएकाले युवाहरू विदेश पलायन बढ्दै गइरहेको जिकिर गर्नुभयो एक वर्षसम्म पनि यस संसदबाट जनताका सरोकारका विषयहरूलाई संविधान कार्यान्वयन गर्ने सम्बन्धमा त्योसँग सम्बन्धित रहेका ऐन कानुनहरू निर्माण गर्ने विषयलाई लिएर होस् सुशासनका मुद्दाहरूमा होस् समृद्धिका एजेन्डाहरूमा होस् राष्ट्रिय
हितका सवालहरुमा किन नहोस्, जुन प्रकारले संसदभित्र सघन र घनीभूत ढंगले छलफल हामी गर्नुपर्थ्यो र नेपाली जनतालाई हामीले असल नीति दिने असल कानुनहरू समयमा दिने काममा हामी जसरी प्रभावकारी ढंगले सदनलाई चलाउन सक्नुपर्थ्यो विगतमा हामी चुक्यौँ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले जग्गा हट पनि होस् चाहे नागरिकतामा कृति गर्ने कसैलाई छाड्न नहुने उल्लेख गर्नुभयो। उहाँले आर्थिक शक्ति वा राजनीतिक पहुँचका आधारमा कसैलाई छुट दिन नहुनेमा छुट दिनुभयो। राम्रोसँग बसेर कुराकानी गर्यो भने राजनीतिक अधिकार पाएको कुरामा, आर्थिक सामाजिक सांस्कृतिक अधिकार पाएको कुरामा नागरिकहरूले ठुलो गौरव गरेका छन्, उनीहरू गर्छन्। उनीहरू यो मानेमा हाम्रो नेतृत्वप्रति उनीहरूको ठुलो नेतृत्वप्रति उनीहरूको ठुलो सम्मान पनि छ, राजनीतिक दलप्रति सम्मान पनि छ। हिजोको अवस्थासँग तुलना गर्दै गर्दा हिजो विद्यालय पढ्न नपाएको मान्छे आठ कक्षा पढ्न पाउँदै गर्दा स्वाभाविक रूपमा खुसी छ। तर के कुराले चिन्तित छ, के कुराले आक्रोशित छ भने आठ कक्षा एउटै कक्षामा पढ्न थालेको धेरै भयो। आठबाट नौ जान चाहन्छ, नौबाट दस जान चाहन्छ, त्योभन्दा माथि बढ्न चाहन्छ, तर अड्केको कुराले गर्दा आक्रोशित छ, कहीँ न कहीँ भरोसा गुमाएको छ राजनीतिक दलहरूप्रति मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धित विधेयक टिआरसी पीडित मैत्री हुनुपर्नेमा छोड दिनुभयो। पीडित मैत्री र अन्तर्राष्ट्रिय मानव अधिकारको विषयलाई मध्यनजर गर्दै विधेयक आयोग पारित गराउन सहयोग गर्ने लामिछानेले स्पष्ट गर्नुभयो। एक सय असी दिन सदन चल्दा अधिवेशनले एकमात्र यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्वसहित अगाडि बढाउने प्रतिबद्धताको साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी राजसोपा खुसी छौँ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देश यथास्थितिमा बस्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष लिङ्गदेनले देशले अवलम्बन गरेको प्रणाली नै दोषी रहेको उल्लेख गर्दै अपेक्षित परिवर्तन गर्न सम्भव नभएको दावी गर्नुभयो। विकास निर्माणका कामहरू ठप्प छन्, मन्त्री भन्ने प्रधानमन्त्री भन्ने हाम्रो सार्वजनिक खरिद ऐनले वन ऐनले विकासका कामहरू अगाडि बढाउन पाइएन भने कसले बढाउन दिएन? त्यो ऐन कसले बनाएको हो? त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि केही मान्छेहरूको सुविधाको लागि जुन बुदाहरू राख्नुभयो यही विकास अवरुद्ध होस्, केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो। अहिले तपाईँलाई संशोधन गर्न कसले रोकेको छ? नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सुशासन समृद्धि र सामाजिक न्यायको पक्षमा सरकारले गरेको कामलाई राजनीतिक रङ दिनु नहुने धारणा राख्नुभयो। उहाँले सरकारको यस पहली कदमका लागि संसदको खबरदारी र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। अब अहिलेको प्रतिपक्ष र पक्ष त यो गणतन्त्र मान्ने र नमान्ने बिचको हो, संहिता मान्ने र नमान्ने बिचको हो, सुशासन मान्ने र नमान्ने बिचको हो। त्यस कारणले कानुन निर्माणमा हाम्रो सहमति हुन्छ हुनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। अब यहाँ देशलाई एउटा आर्थिक विकासमा अगाडि लैजानका लागि हामीले उत्पादनमुखी अर्थतन्त्र, कृषि र उद्योगमा आधारित अर्थतन्त्रमा जोड दिनुपर्छ, रोजगारी सृष्टि गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। सांसदहरूले चालु अधिवेशनमा धेरैभन्दा धेरै कानुन निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय सभा सदस्य बामदेव गौतमले राष्ट्रिय सभा सदस्य पद अपमान जस्तो लाग्न थालेको टिप्पणी गर्नु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा गौतमले आफूलाई अपमानजनक पदबाट कहिलेदेखि मुक्त हुन पाइएला भन्ने लागेको टिप्पणी गर्नु भएको हो। उहाँले आजसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्न नसकेको गुनासो गर्नुभयो। नयाँ संविधान जारी भएपछि कुनै पनि सरकारले देशलाई सुधार गर्ने प्रयत्न गरेनन्। नेपालको संविधानमा त्यसको प्रस्तावना बनेको छ, प्रस्तावना भनेको मुटु हो संविधानको। कुनै पनि प्रस्तावना त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जो संविधान रहेको हुन्छ। त्यसमा भनिएको छ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद गर्ने निर्माण गर्ने काम चाहिँ यो संविधानको हो, नेपाली जनताको हो, यो संविधान जारी गर्नेहरूको हो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नेपालमा प्रधानमन्त्री र मन्त्री कति पटक हुने भन्ने कुरा निर्धारण हुन जरुरी रहेको औलाउनु भएको छ। उहाँले कति पटक सांसद हुने, कति पटक मन्त्री हुने र कति पटक प्रधानमन्त्री भन्ने कुरा निर्धारण हुनुपर्नेमा जोड दिनु भएको छ। लोभ लालचका कारण राजनीतिमा शुद्धिकरण हुन सकेको छैन। केही नेताहरूको देखिने आमदानीको स्रोत छैन, तर उनीहरूको रहन सहन र उठबस कुनै धनाढ्य व्यापारीको भन्दा कम छैन। दलाल र बिचौलियाहरूको बिगबिगी राज्यका हरेक अङ्ग र निकायहरूमा छ। राजनीतिमा अपराधीकरण ठुलो चुनौतीको रूपमा छ। वास्तवमा जनताले खोजेको परिवर्तन यसमा पनि हो। बैठकमा राष्ट्रिय सभाकी सदस्य कमला पन्तले सँगै संसदको हिउँदे अधिवेशनमा बिजनेसको कमी हुन नदिन सरकारसँग आग्रह गर्नुभयो। उहाँले संसद बिजनेस विहीन भएर बस्नुपर्ने विगतको स्थिति दोहोरिन नहुने तर्फ सरकारलाई सचेत गराउनु भएको छ। यो विश्वभरिकै एउटा भ्रष्टाचारको विरुद्धमा बोल्ने एउटा महत्त्वपूर्ण एजेन्सी हो, यो महत्त्वपूर्ण संस्था हो। यसले चाहिँ 180 मुलुकमा अध्ययन गर्दाखेरि हामी चाहिँ 108 मुलुकभित्र परेका छौँ र निरङ्कुश शासन व्यवस्था भएका मुलुकमा मात्र होइन, हाम्रो जस्तो लोकतन्त्र भएका मुलुक पनि भ्रष्टाचारी बनेको देखिन्छ। र भ्रष्टाचारको न्यूनीकरण नभइकन सुशासन हुँदैन भन्ने विश्वव्यापी अवधारणा हो यो। राष्ट्रिय सभा सदस्य डाक्टर विमल राई पौडाले रुस र युक्रेन युद्धमा फँसेका नेपालीहरूको अभिभावक कत्तो लिन नसकेको भन्दै सरकारको आलोचना गर्नु भएको छ। नैराश्यताले यो देशमा केही हुँदैन भनेर मर्न तयार भई युक्रेन र रसियाका सेनामा भर्ती भएका नेपालीको तथ्याङ्क समेत सरकारसँग नहुनु लाजमर्दो भएको टिप्पणी छ। सेनामा भर्ती हुनु भनेको नेपालीले नेपालीलाई मार्नको लागि तयार भएर जानु हो, किनभने दुई पक्ष नै हानाहान भइरहेको छ, दुवैतिर नेपालीहरू गएका छन्। त्यहाँबाट भागेर आउनुभएका युवाले भन्नुहुन्छ करिब 14-15 हजार नेपालीहरू युक्रेन र रसियाको सेनामा छन् अहिले र फ्रन्ट लाइनमा लडिरहेका छन्। रुस सरकारले आफ्नो देशको भन्दा बाहिरको नागरिकहरू सेनामा आएका छन् भने तथ्याङ्क त पक्कै राखेको होला, कतिवटा नेपालबाट कतिजना नेपालीहरू लडिरहेका छन् रसियाकोमा भनेर। हामीले त्यति तथ्याङ्क पनि लिन सकिरहेका छैनौँ। राहत गर्ने त उद्धार गर्ने त परकै कुरा हो। राष्ट्रिय सभाबाट बुधबार राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 सर्वसमितिले स्वीकृत भएको छ। प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण परिवर्तन सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक 2080 पारित गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण परिवर्तन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 बहुमतले पारित गरेको हो। सो विधेयक पारित गरियोस् भनी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज खिम्रेले घोषणा गर्नुभयो। त्यस्तै बैठकले नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री
केशव कुमार बुढाथोकीको निधनप्रति शोक व्यक्त गर्दै प्रति सभाले शोक प्रस्ताव पारित गरेको छ। बुढाथोकीले नेपाली काङ्ग्रेस पार्टीबाट विक्रम सम्बत 2064 साल र 2070 सालको संविधान सभा निर्वाचनमा झापा जिल्ला निर्वाचन क्षेत्र 5 संविधान सभा सदस्यमा निर्वाचित सदस्य पूर्व सामान्य प्रशासन मन्त्री तथा लोकतान्त्रिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको 80 वर्षको उमेरमा सोमबार राति उपचारको क्रममा असामयिक निधन भएको हो। बैठकले स्वर्गीय नेता बुढाथोकीको सम्मानमा 1 मिनट मौन धारण समेत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी फागुन 6 आइतबार बिहान 11 लागि बोलाइएको छ। प्रतिनिधि सभामा सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले मुलुकको समसामयिक विषयमा ध्यानाकर्षण गराउँदै सरकारको चर्को आलोचना गरेका छन्। बजेट विनियोजन गरेको छ तर त्यो हात्तीको देखाउने दाँत जस्तो मात्र भएको छ। तामागढी सिमरनगढ सडक खण्डको झन्डै 30 किलोमिटरको मुआवजा 2,97,00,000,000 जनताले वर्षौँदेखि पाएका छैनन्। मृग तृष्णा भएको छ, जनता आन्दोलित भएका छन्। म सरकारसँग अविलम्ब बजेटमा विनियोजित रकमको निकासा गरी किसानहरूलाई जग्गाको मुआवजा दिलाइयोस् भन्ने जोरदार माग गर्दछु। गुगल म्यापमा देखिएको नक्साङ्कन अनुसार निजगढबाट हेटौँडा सौराबसम्म प्रवेश गर्ने अवस्थासम्म मानव बस्ती र ठुला संरचनाहरूमा खासै असर नपर्ने गरी नक्सा डिजाइन गरिएको देखिए तापनि टिकौली जङ्गलबाट भरतपुर महानगर नगरपालिका प्रवेश गर्दा भरतपुर रेडी मिक्स नगिचेबाट 22 बिघा हुँदै वडा नम्बर 7 कृष्णपुर स्थित एकीकृत बस्ती हुँदै वडा नम्बर 5 टाइगर चोक क्षेत्र 4 गत आर्थिक वर्षमा काम गरेको निर्माण व्यवसायको पेमेन्ट अहिले पनि गरेका छैन। नयाँ काम सुरु भएको थिएन, काम सुरु भएको छ जम्मा 3 जिल्लामा। अर्थमन्त्रीको जिल्ला नुवाकोट, सत्ता गठबन्धनको जिल्ला जलधुरा र अर्को चितवन, बाँकी 74 जिल्लामा विकास निर्माण हुनुहुँदैन। यहीँ भौतिकपूर्व आधार मन्त्रीजी हुनुहुन्छ, यसमा जो ठेक्का लागिसकेका छ त्यसमा काम किन नहुने? जो बहुवर्षीय ठेक्कामा छ त्यसले काम बन्द गरिएको छ कि 3 जिल्लाको मात्रै यो देश हो या 3 जनाको मात्रै यो देश हो? किनकि अहिले पनि 2 खरबभन्दा बढीको नुवाकोटमा आयोजना स्वीकृत भएको छ। जनताहरूले खाइ नखाई जनताले आफ्नो श्रम पसिनाबाट आर्जित गरेको पैसा बचत गर्छ, तर ती बचतहरू आज लाखौँ लाख जनताहरूको पैसाहरू दुरुपयोग भइरहेको छ। तसर्थ आज ती पैसाहरू न जनताले फिर्ता पाएको छन्, न सम्बन्धित मान्छेहरूले न कारबाही भोगेका छन्। तसर्थ म विशेष अनुरोध गर्न चाहन्छु सरकारलाई कि सहकारी संस्था त्यसैभरिको जो एउटा छानबिनको दायरामा ल्याउनुपर्छ र त्यो छानबिनको दायराभित्र रहेका कमी कमजोरी या नियामक संस्थाले त्यसको चाहिँ कारबाहीको ल्याई जनताको पैसा फिर्ता गर्नुपर्छ। गुलेरिया नगरपालिका र बाराबर्दिया नगरपालिका जोड्ने जब्दी घाटको पुल निर्माणको निम्ति पूर्व मन्त्री मान्यज्यूले पटक पटक आवाज उठाउँदा र अनसन समेत बस्दा त्यो कुराको सुनवाई भएको छैन सो महोदय। त्यस्तै गरी पूर्व गृहमन्त्री समेत रहनुभएका मान्य रवि लामी छानेले 113 किलोमिटरको नारायण घाट बुटवल पदयात्रा गरेर एउटा सडकको स्तर उन्नति होस् भनी त्यो कामको लागि दबाव यात्रा सिर्जना गर्दा पनि त्यो काम द्रुत गतिमा भएको छैन। यस्ता जनहितकारी कामहरू समयमा नहुनु यसको लागि म दुःख व्यक्त गर्दछु र यस्ता कामहरू अब उपरान्त भएन भने यो सदनमा म पनि अनसनमा बस्नलाई तयार हुन्छु। यसको निम्ति म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सांसदहरूले मुलुकभर भत्किएको बाटो, किसानले दुध बेचेको पैसा नपाएको, जग्गा प्रकरणका प्रसङ्ग उठाउँदै सरकारको ध्यानाकर्षण गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको छ महिनाको वित्तीय रिपोर्टले मुलुकको बाह्य आर्थिक स्थिति सुदृढ रहेको कागजी रूपमा प्रष्ट गरेको छ। अर्धवार्षिक समीक्षाले बाह्य आर्थिक स्थिति बढ्दो रिमिटान्ससँगै घटेको आयातले विदेशी मुद्राको सञ्चितमा उल्लेखनीय सुधार भएको देखिएको छ। कुल विदेशी मुद्राको सञ्चितले मुलुकको बजेटभन्दा ठूलो आकार लिएको छ, तर आन्तरिक अर्थतन्त्रमा चुनौती यथावत छन्। अघिल्लो वर्ष वाणिज्य बैङ्कहरूको औसत ब्याज दर 10.91% रहेकोमा समीक्षा अवधिमा झरेर 9.35% झर्दा समेत कर्जा परिचालनमा चुनौती देखिएको छ। चालू आर्थिक वर्षको छ महिना विदेशी मुद्राको सञ्चित 18% बढेर 18.16 अर्ब रुपियाँ हाराहारी पुगेको छ। यो चालू आर्थिक वर्षको कुल बजेट 17.51 अर्ब 31 करोड रुपियाँ भन्दा बढी हो। यस अवधिमा 7.33 अर्ब बराबरको रिमिटान्स भित्रिँदै गर्दा सेवा आयाततर्फ समेत पर्यटनबाट 44.4% आमदानी बढेर 39.56 अर्ब रुपियाँ भित्रिएको रिपोर्टले देखाएको छ। अर्थतन्त्रको सबलीकरणमा यसले समेत ठूलो योगदान पुगेको देखिन्छ। अघिल्लो वर्षको छ महिनामा वित्तीय स्थितिसँग दाजेर हेर्दा यो वर्ष सबै सूचकहरू सकारात्मक देखिन्छन्। अर्थतन्त्रको बाह्य क्षेत्र प्राय सबै सूचकहरू अब्बल छन्। पछिल्लो समय आन्तरिक अर्थतन्त्रका सूचकहरू समेत सुधारात्मक देखेका छन्। 2079 पुष मसान्तमा 7.26% रहेको वार्षिक उपभोक्ता मुद्रा स्फीति यो वर्षको छ महिनामा घटेर 5.26% झरेको आफैमा सुधारको सङ्केत हो। यसै गरी आन्तरिक तर्फको आर्थिक बजेटहरूमा खास गरी राष्ट्रिय उत्पादन कुल गृहस्थ उत्पादन जिडिपीसँग प्रत्यक्ष सरोकार राख्ने बजेट खर्च आन्तरिक कर्जा परिचालन बजारको स्थितिले यसको राम्रो सङ्केत गर्छ। समीक्षा अवधिमा सरकारी खर्च र राजस्व सङ्कलनमा समेत सुधार देखिएको छ। अघिल्लो आर्थिक वर्षको पुष मसान्तसम्म सरकारले 4.58 अर्ब 99 करोड रुपियाँ बराबर राजस्व सङ्कलन गर्दै 5.76 अर्ब 35 करोड रुपियाँ खर्च गरेको थियो, तर यो वर्ष सोही अवधिमा सरकारले 4.96 अर्ब 50 करोड राजस्व सङ्कलन गर्दै 5.66 अर्ब 62 करोड खर्च गरेको पाइएको छ। अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा राजस्व सङ्कलनमा केही सुधार देखिए पनि बजेट खर्चमा भने अझै सुस्त छ। कोरोना, रुस र युक्रेन युद्धले ल्याएको विश्व आर्थिक मन्दीको प्रभाव नेपालमा समेत पर्दा तीव्र आर्थिक शिथिलताका कारण लगानीको वातावरण भने अझै बन्न सकेको छैन। वाणिज्य बैङ्कहरूको औसत ब्याज दर 10.91% झरेर 9.35% झर्दा समेत आशातीत कर्जा परिचालन हुन सकेको देखिँदैन। मुलुकको अर्थतन्त्रको ऐनकै रूपमा हेरिने पुँजी बजार पनि चिन्ताजनक मान्नुपर्ने अवस्थामा देखिँदैन, तर उत्साहजनक पनि छैन। एक वर्षको अवधिमा करिब 28 अङ्कले मात्र नेप्से सूचक तलमाथि भएको छ। झन्डै 1800 बिन्दु तल झर्न लागिसकेको सेयर बजार पुनः 2000 माथि चढेको छ। यसले पनि आन्तरिक अर्थतन्त्रको सुधारको राम्रो सङ्केत गरेको मान्न सकिन्छ। यसबाट चालु आर्थिक वर्षका लागि तय गरिएको 6% आर्थिक वृद्धि दरको लक्ष्य नजिक पुग्न सक्ने आशा पलाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले राष्ट्रिय सभाको अध्यक्षमा पार्टीको दावी रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद पुनले राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रको दावी रहेको प्रश्न पार्नु भएको हो। को छलफलमा शिक्षा निकाय आन्तरिक शिक्षा सम्बन्धित शासकसँग साथीहरूसँग किन यस्तो हामी चाहिँ यस्तो कन्जर्भेटिभ हुने गयौँ, जनतासँग किन डराउनु पर्ने भन्दा हाम्रो काम गर्न सक्ने वातावरण नै हुँदैन आम रूपले खुला गर्दा, नत्र हामीलाई केही पारा छैन भन्नुहुन्थ्यो। त्यसो भए निश्चय पनि हामी अहिले सिंहदरबाट आउज आम रूपले खुला गर्न नसकौँला, तर जनताले जान चाहेको, विरोध गर्न चाहेको, भन्न चाहेको ठाउँसम्म प्रधानमन्त्रीलाई सम्बोधन गरेर, सरकारलाई सम्बोधन गरेर या कुनै निकायलाई भन्न सक्न पाउनुपर्छ भन्ने ठाउँ दिनुपर्छ कि यसमा चाहिँ सरकार चाहिँ लचिलो हुनुपर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले प्रधानमन्त्री फेर्ने विषयमा छलफल पनि गर्न नहुने टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले मन्त्री नै फेर्नु छ भने पनि सञ्चार माध्यमलाई समेत थाहा नदिई खुसुक्क फेर्नुपर्ने उल्लेख गर्नुभयो। माधव कुमार नेपालले अध्यक्ष उहाँले यस्तो कुरा जानकारी गराउनु भएको छ। सञ्चारकर्मीको कुराकानीमा सांसदहरूले यस्तो प्रतिक्रिया दिएका छन्। मन्त्री नै फेर्नु छ भने जुन दिन फेर्नु छ ठ्याक्कै फेरिहाल्ने हो,
मिडियालाई खुसुको थाहा पनि हुँदैन। आवाज उठाउन पाइन्छ, उठाउन दिनुपर्छ। संविधानले दिएको अधिकार संविधानको विरुद्धमा कसैले चुनौती दिन्छ भने सामना गर्नु, होइन भने संविधान प्रदत्त अधिकारको प्रयोग गर्न पाइन्छ। प्रधानमन्त्री फेर्ने कुरामा सांसदले आफ्नो धारणा राखेका छन्। विश्वास गर्छौँ यो र त्यो भने भन्दैन, गल्ती गर्ने जोसुकै होस् कानुनी कठघारामा आउँछ। कसैलाई फसाउने कुरामा पनि काङ्ग्रेस लाग्दैन र बचाउने कुरामा पनि लाग्दैन। राष्ट्रिय सभाको चुनाव भइसक्यो, अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ, होइन अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ, अन्तिममा बन्ने कृष्ण सिटोला हो। यो त सरकार पक्षका र खास गरेर सांसदहरूलाई भन्दा यो मन्त्रीहरूलाई सोध्ने प्रश्न हो, गृहमन्त्रीलाई सोध्ने प्रश्न हो, किन उहाँहरूले चाहिँ बोल्ने ठाउँहरू खुम्च्याउँदै लैजानुहुन्छ। उहाँहरूले जस्तो माइती घरमा उपयुक्त भएन भन्यो भने त्यसको विकल्पमा ठाउँ दिनु पऱ्यो नि। त्यसैले म त के हुन्छु नि, हामीले एउटा लन्डनको हाइट पार्क जस्तो बनाउनुपर्छ, ठाउँ हामीलाई चाहिन्छ, जहाँ गएर चाहिँ मान्छेले अनसन बसोस्, मान्छेले हडताल भोक हडताल गर्छ भने बसोस्, र त्यहाँ चाहिँ आधारभूत कुरा पनि होस्, बर्खामा रुज्न नपरोस्, पानीमा भिज्न नपरोस्, जाडोमा शीतमा रुज्न नपरोस्। आज कस्तो विधेयक पास गर्यो भन्दाखेरि तपाईँसँग स्रोत नखुलेको अकुत सम्पत्ति छ, के पनि भनेको छ भन्दा तपाईँको घरमा नगद होला, चल सम्पत्ति होला, त्यस्तो सम्पत्तिमा पनि भ्रष्टाचारमा पनि अब कर लगाउने प्रचलन यो विधेयकले यो सदनले आज पास गरेको छ। अङ्कको हिसाबमा हामी दुईजनाले संशोधन राखेको थियौँ, त्यो खारेज हुनुपर्छ भन्दा हामीले मात्र के, हामीभन्दा धेरै अरू साथीहरूले पनि राखेका थियौँ, तर सत्तापक्ष भन्ने बित्तिकै उहाँहरूको त्यो मुखै बन्द भयो। तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, होइन मन्त्रीज्यूले पनि धेरैवटा कुरा झुटै बोले। इन्डियाको के भन्छ, इन्डियामा पनि यस्तो गर्छ, इन्डियामा भोलिन्टरी डिस्क्लोजर प्रोग्राम हुन्छ, त्यो एउटा टाइम फ्रेममा हुन्छ, त्यो कस्तो ट्याक्स डिलिङ्क्वेन्सी। 12 दिनपछि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चलाउने गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। 2079 सालमा बाबुराम भट्टराई र महेन्द्र यादव दुई अध्यक्ष रहने गरी गठन भएको नेपाल समाजवादी पार्टी दुई वर्ष बित्न पाउँदा नपाउँदै फुटको संघारमा पुगेको छ। विशेष गरी माओवादी केन्द्रसँग एकता गर्ने कि नगर्ने भन्ने विषयले पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको हो। नेपाल समाजवादी पार्टीभित्र माओवादी केन्द्रसँग एकताको महाधिवेशन गर्ने कि पार्टीको महाधिवेशन गर्ने भन्ने विषयमा मतभेद देखिएको छ। माओवादीसँग पार्टी एकता गर्न अध्यक्ष बाबुराम भट्टराई पक्ष अनिच्छुक रहेको स्पष्ट नै छ। अर्का अध्यक्ष महेन्द्र राय यादवको चर्को दबावपछि पार्टी अध्यक्ष भट्टराई एकता समायोजन समिति गठन गर्न तयार हुनुभयो। अन्तत माओवादीसँग एकता गर्न भट्टराईको नेतृत्वमा समायोजन समिति बन्यो, जसमा महेन्द्र सहित सहअध्यक्ष गङ्गा श्रेष्ठ, उपाध्यक्ष दुर्गा शोभा र महासचिव राम प्रसाद यादव सदस्य हुनुहुन्छ। तर पछिल्लो समय भट्टराईले एकता महाधिवेशन गर्न तयार नदेखिएपछि केन्द्रीय कार्यकारिणी बैठकले वार पार गर्ने महेन्द्र पक्षका नेताहरूको दावी गरेका छन्। भट्टराई पक्ष एकता महाधिवेशन गर्ने भन्दा पनि पार्टीको महाधिवेशन गर्ने अडानमा छ। गत माघ 19 गते बसेको नेपाल समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकमा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने वा नगर्ने विषयलाई लिएर अध्यक्ष द्वय डाक्टर भट्टराई र महेन्द्र यादव रायबीच चर्काचर्की नै भयो। माओवादीसँग एकता गर्ने पूर्व सहमतिबाट बाबुराम फेरि पछाडि हटेपछि महेन्द्र यादव आक्रोशित हुनुभएको हो। भट्टराई कम्युनिस्ट शब्द राख्न नहुने अडानमा हुनुहुन्छ। दुई अध्यक्ष बीचको विवादका कारण कार्यकारिणी समिति सदस्यहरू पनि दुई पक्षमा विभाजित भएका छन्। माओवादीसँग एकता गर्न नहुने पक्षमा भट्टराई सहित उपाध्यक्ष हिसिला यामी, उपाध्यक्ष दुर्गा शोभा लगायत उभिएका छन्। यता अध्यक्ष महेन्द्र सहित सहअध्यक्ष गङ्गा श्रेष्ठ, महासचिव रमेश प्रसाद यादव लगायत नेताहरू तत्काल एकता महाधिवेशन गर्नुपर्ने पक्षमा उभिएका छन्। केही समय अघि नेकपा माओवादी केन्द्रको पार्टी एकता सम्बन्धी पत्र महासचिव देव गुरुङले पार्टी एकताको लागि अध्यक्ष भट्टराईलाई बाइपास गरेर अर्का अध्यक्ष महेन्द्र यादवलाई पत्र पठाएको घटना पनि स्मरण गर्नुपर्ने हुन्छ। अध्यक्ष भट्टराई पछिल्लो समय पार्टी एकताको लागि तयार नभएपछि प्रचण्डले रणनीतिक रूपमा यादवलाई सम्बोधन गरेर पत्राचार गरेको पनि भनिएको छ। माओवादीसँग एकता गर्ने विषयमा नेसपामा सुरुदेखि नै दुईधार छ। यही विवादमा खेल्ने रणनीतिका साथ माओवादीबाट पत्राचार भएको बाबुराम निकट नेताहरूको आरोप छ। यद्यपि अहिले पार्टी फुटको संघार तत्काललाई जोगिएको आभास भएको छ। अहिले तत्काल पार्टी सुदृढीकरण गर्दै जाने र 2-3 महिनामै छिनोफानो गरेर अगाडि जाने सहमति भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकले संघीयता कार्यान्वयन संघका विषयमा भएका निर्णयको कार्यान्वयन प्रभावकारी बनाउने निर्णय गरेको छ। बुधबार सिंह दरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकले पहिलो बैठकका निर्णयहरूको कार्यान्वयन फेतलो भएको निष्कर्ष निकाल्दै प्रभावकारी बनाउने निर्णय गरेको हो। बैठकमा पोखराको पहिलो बैठकले गरेका निर्णयको कार्यान्वयनको समीक्षा गर्ने र संघीयता कार्यान्वयनसँग जोडिएको विषयमा छलफल भएको छ। बैठकमा कार्य विस्तृतीकरण लगायतका विषयवस्तुहरू प्रस्तुत भए पनि आवश्यक तयारी नभएकाले फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित गर्ने र चैत मसान्तसम्ममा संघीयता कार्यान्वयन सङ्घका विषयमा निर्णय गरी कार्यान्वयन प्रभावकारी बनाउने निर्णय भएको छ। त्यो बैठकका अधिकांश निर्णयहरू कार्यान्वयन नभएको वा कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको देखिएन। दोस्रो, यसपटक पनि जस्ता प्रस्तावहरू चाहिँ बैठकका निम्ति प्रस्तुत गरिएका थिए, कार्य विस्तृतीकरण लगायतका विषयहरू, त्यस विषयमा आवश्यक तयारी पुगेको देखिएन। त्यसो भएको हुनाले बैठकले के निर्णय गरेका छ भनेदेखि, फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित तयारी गर्ने र चैतको पहिलो, दोस्रो वा ढिलोमा पनि चैत्र मसान्तसम्म फेरि तेस्रो बैठक बसेर। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले कार्य विस्तृतीकरण सम्बन्धी मस्यौदा ढङ्गले ढिलो गरेर दिएपछि अध्ययन गर्न नपाएको गुनासो गर्नुभएको छ। उहाँले यही अधिवेशनबाट आवश्यक कानून बनाएर दिने प्रतिबद्धता प्रधानमन्त्रीले गरेको जानकारी दिनुभएको छ। अब जति सङ्घ सरकारले विधेयक बनाइदिनुपर्ने कानुनहरू, अब कानुन मन्त्रीले उहाँ आफै भन्नुभयो कि त्योतर्फ हामी लागेका छौँ, अब यही अधिवेशनबाट जति कानुन चाहिँ त्यो सबै हामी बनाएर दिन्छौँ। त्यो त उहाँसँग सुद्धा हुन्छ, अब किनभने तपाईँ ठाकी सङ्घीय सरकारको अगाडि हुनुहुन्छ। होइन, अधिकार त छँदै छैन, तपाईँमा दिएन के अधिकार पाएको छ? तपाईँले थाहा छ, सङ्घले प्रदेशले अधिकार दिएको छ, अब अधिकारै छैन त के काम गर्नु पाउने? जुन जनताले डिलिभरी दिनुपर्ने प्रदेश सरकारले अधिकार नपाएर दिन, त्यो समस्या परेको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले अब छिट्टै तेस्रो बैठक बस्ने र कार्य विस्तृतीकरणका काम टुङ्ग्याउने सहमति भएको बताउनु भएको छ। कार्यान्वयनको चाहिँ प्रक्रिया अलि ढिला भयो भन्ने कुरा हामीले चाहिँ उठायौँ। अब त्यो छलफल बहस चाहिँ आज धेरै राम्रो भयो र अब छिट्टै चाहिँ अब तेस्रो समन्वय परिषदको बैठक बस्ने र यी काम कुराहरूलाई छिटो टुङ्ग्याएर जाने भन्ने कुरा भएको छ। यथाशक्य चाँडो भन्ने छ। कर्णाली प्रदेशले बडो गम्भीरताका साथ हेरिरहेछ, सबैभन्दा पछि पारिएको प्रदेश कर्णाली हो, अब कर्णालीलाई चाहिँ छिटो चाहिएको छ अरू भन्दा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार पाउने बताउनु भएको छ। उहाँले बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रदेश मुख्यमन्त्रीसँग परिषदको तेस्रो बैठकमा प्रहरी समायोजन, निजामती कर्मचारी सेवा ऐन, विद्युत ऐन लगायतका प्रदेशसँग सम्बन्धित केही अधिकारहरू दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। संसदलाई उत्पट्याङ संविधान कार्यान्वयन गर्ने विषयहरूमा कुरा उठाउने भन्दा बाहिरबाट के हुन्छ भने कुरा लिएर आएर रातभरि भोलिपल्टको भाइरल के हुन्छ भनेर छलफल गर्ने, अनि भोलिपल्ट चाहिँ के भन्छ संसदमा गएर लुगा खोलेर, टोपी खोलेर, जुत्ता खोलेर, होइन, जुङ्गामा ताउ लगाएर के अरे भाइरल हुने, तर संविधान कार्यान्वयन गर्ने, जनताको अधिकार स्थापित गर्ने थलो चाहिँ भाइरल हुने थलो बनाउनेको बारेमा चाहिँ हामीले निगरानी गर्दैछौँ। मुख्यमन्त्रीहरूले असारमा बसेको पहिलो बैठकमा गरेका निर्णयहरू कार्यान्वयनमा कमजोरी भएको बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बेतितीमा चलेको बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। बुधबार इकोनोमिक मिडिया एसोसिएसन नेपाल इमानको कार्यक्रममा अर्थमन्त्री महतले बेतितीमा चलेको बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने प्रयास भइरहेको बताउनु भएको हो। विगतमा अनुत्पादक क्षेत्रमा खर्च भएका कारण बजेटलाई सिस्टममा ल्याउन अझै 2 वर्ष लाग्ने भन्दै उहाँले स्रोत नै सुनिश्चित नभइकन घोषणा भएका योजना र शिलान्यास भएका परियोजनाका कारण समस्या आएको टिप्पणी गर्नुभयो। समग्रमा अहिले देशको अर्थतन्त्र लयमा फर्किरहेको दावी गर्दै मन्त्री महतले बाह्य क्षेत्र पनि नेपालमा लगानी गर्न सकारात्मक रहेको उल्लेख गर्नुभयो। बिना सोची विचारी दीर्घकालीन दायित्व र दीर्घकालीन आवश्यकता र प्राथमिकता
र कुरा नगरीकन धेरै घोषणाहरू चाहिँ भए, त्यसको समग्र दायित्व चाहिँ भविष्यको लागि राख्यो। पहिल्यै खर्च गरियो, भविष्यमा तिर्ने गरे, अरबौँ रुपियाँका ठेक्का लगाइए, बजेट विनियोजन 5% को पनि छैन, अहिले आएर सम्पूर्ण त्यसको चाहिँ तिर्नुपर्ने, अहिले यो सरकारले यो काम गर्नु परिराखेको छ। तर समग्रमा हाम्रो अर्थतन्त्र भने यो लयमा फर्किँदैछ, बाह्य क्षेत्र अत्यन्त सकारात्मक छ। अर्थमन्त्री महतले बैङ्क तथा वित्तीय संस्थाहरूबाट लिइएको ऋण तिर्नुको विकल्प नरहेको भन्दै आर्थिक स्रोत पर्याप्त नहुँदा ऋण माफी नहुने स्पष्ट गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रक्रिया पूरा भएर पनि रोकिएका कम्पनीका आइपिओहरू निष्कासन गर्न अनुमति दिन आग्रह गर्नुभयो। उहाँले प्रिमियममा दिनुपर्ने र गम्भीर प्रकृतिका बाहेक प्रक्रिया पूरा गरिसकेका कम्पनीका आइपिओ निष्कासन गर्न दिनुपर्ने बताउनुभयो। अब अध्यक्षज्यू आइसकेपछि गर्ने चाहिँ होला, तर जुन एउटा चाहिँ प्रोसेसमा भएको र प्रोसेस सबै कम्प्लिट चाहिँ गरेको एउटा फाइनल भन्नाले चिठीको लागि मात्र चाहिँ जुन वेट गरेका चाहिँ करिब मलाई लाग्छ 25-30 कम्पनीहरू चाहिँ लाइनमा छ। त्यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ जुन आइपिओमा जाने कुराहरू जुन रोकिएको चाहिँ छ, हामीले मिडियामा पनि हेर्ने गरेको छौँ। वास्तवमा यो इस्युहरू धेरै उठाएको पनि छ, धेरै समयदेखि रोकिएको छ। यो चिजहरू एउटा चाहिँ प्रक्रियामा भएको र प्रक्रियाको चाहिँ अन्तिम चरणमा पुगेको चाहिँ चिजहरूलाई यो प्रोसिडियर चाहिँ यो कम्प्लिट गर्नुपर्छ भन्ने पनि म एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ राख्न चाहिँ चाहन्छु। अध्यक्ष ढकालले बैङ्कबाट लिएको ऋण तिर्नै पर्दैन भन्ने सन्देश गइरहेकोले अन्यल सिर्जना गरेको बताउनुभयो। नाट्य सम्राट बालकृष्ण समको 122 जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर बुधबार मनाइएको छ। बुधबार काठमाडौँ सहित देशभर विभिन्न कार्यक्रमको आयोजना गरेर उहाँको स्मरण गरिएको हो। समलाई स्मरण गर्दै वरिष्ठ साहित्यकार बैरागी काइनाले बालकृष्ण सम लक्ष्मी प्रसाद देवकोटा जस्ता प्रतिभाशाली व्यक्तित्व नपाएको भए नेपाली साहित्यको विकास हुन नसक्ने बताउनु भएको छ। उहाँले नेपाली साहित्यलाई उन्नत गराउन मात्रै नभई विविध विधामा फलयुक्त बनाउन र विश्व समुदायमा चिनाउन नाट्य सम्राट बालकृष्ण सम महाकवि लक्ष्मी प्रसाद देवकोटा लगायतको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले सम नेपाली भाषामा गहन दार्शनिक आध्यात्मिक र देशप्रेमले ओतप्रोत सामाजिक भेदभावलाई शक्तिशाली रूपमा लेख्न सक्ने साहस भएको व्यक्ति रहनु भएको भन्दै स्मरण गर्नुभएको छ। प्रतिभाहरू नपाएको भए नेपाली साहित्यको आज जुन विकास भएको छ त्यो हुन्थ्यो हुँदैन थियो, ठुलो शङ्काको कुरा हुन्छ। नेपाली साहित्यलाई उन्नत गराउनु मात्रै होइन, विविध विधामा फलफुलले युक्त भएको जस्तो। बालकृष्ण समलाई नेपाली साहित्यमा नाटकका शिखर व्यक्तित्व मानिन्छ। समले नाटकमा मात्र सीमित नभई कविता, काव्य, महाकाव्य र चम्पू काव्यमा पनि कीर्तिमानी रचनाहरू गर्नुभएको छ। उहाँका नाटक विधाका रचनाका अतिरिक्त मृत्युपछिको अभिव्यञ्जना जस्ता कविता आगो र पानी काव्य, चिसो चुल्लो जस्तो महाकाव्य, मेरो कविताको आराधना जस्ता चम्पू काव्य नेपाली बाङ्मयका सर्वकालीन निधि हुन्। उहाँको अभूतपूर्व नाट्य लेखन, लेखन शैली र योगदानले गर्दा नेपाली शेक्सपियरको उपमाले पनि विभूषित गर्ने गरिन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 आगामी वैशाख 12 देखि सुरु हुने भएको छ। बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था र एक्सपो एन्ड इन्भेन्ट्री म्यानेजमेन्ट सर्भिसको संयुक्त आयोजनामा आगामी वैशाख 12, 13, 14 गते काठमाडौँमा चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्ने जानकारी दिएको हो। यसपालिको नारा समृद्धिका लागि हरित ऊर्जा रहेको छ। सन् 2035 सम्मभित्र 15,000 मेगावाट विद्युत निर्यात र 28,500 मेगावाट उत्पादन गर्ने सरकारको मार्गचित्रमा यस्तो एक्सपो महत्त्वपूर्ण हुने आयोजकहरूको विश्वास छ। चासो राख्ने सबैका लागि जानकारीको केन्द्र बन्ने एक्सपोमा 3 दिनको अवधिमा 50,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। एक्सपोमा हाइड्रो पावर निर्माता, हाइड्रो पावरका सामान उत्पादक, सप्लायर, डिजाइनर्स, कन्सल्ट्यान्ट, इन्सुरेन्स कम्पनी, लगानीकर्ता र ब्याङ्क तथा वित्तीय संस्था, सिमेन्ट, डन्नी लगायतका 200 भन्दा बढी स्टल रहनेछन्। तीमध्ये झन्डै 50% स्वदेशी विदेशी स्टल हुनेछन्। हाइड्रो पावरको विकास र विस्तारको सहयोग पुग्ने गरी हाइड्रो पावर सम्बन्धी वस्तु तथा सेवाको नयाँ अवधारणाबारे विद्यार्थी एवं व्यक्तिगत तौरबाट आविष्कार गरिएका वस्तु तथा सेवाको प्रतिस्पर्धा एक्सपोको आकर्षण बन्नेछ। इपानका अध्यक्ष गणेश कार्कीले मुलुक ऊर्जामय भएको अवस्था रहेको बताउनुभयो। उहाँले 2035 सम्म 13,000 मेगावाट नेपालमा उत्पादित विद्युत खपत गर्ने लक्ष्य पूरा गर्न विद्युत उत्पादनमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। जति यो पहिलो दोस्रो तेस्रो संस्करण गऱ्यौँ त्यसमा पनि हाम्रा डिमान्डहरू फरक फरक खालका थिए मागहरू, तर अहिले यो नेपालमा अघि पनि मैले भने अलिकति ऊर्जामय भएको छ देश र यसमा पनि 10 वर्षमा 10,000 मेगावाट भन्दा पनि सबभन्दा ठुलो फोकस गर्नुपर्ने भनेको चाहिँ 13,000 मेगावाट चाहिँ 2035 सालसम्म नेपालभित्र खपत गर्ने भन्ने खालको छ र त्यो लक्ष्य पुर्याउनको लागि के गर्नुपर्छ भन्ने कुरा मेजर कुरा हो अहिले हामीले अलिकति फोकस गर्न खोजेको र साँच्चै पनि अब अघि आशिषजीले भने जस्तो उत्पादकहरूको संस्था नेपाल एक्सपोमा रहने 200 भन्दा बढी स्टलमा 50% स्वदेशी हुने आयोजकले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको पाकिस्तानमा आज आम निर्वाचनको लागि मतदान हुँदैछ। महँगीले आकाश छोएर आर्थिक सङ्कट झेलिरहेका बेला पाकिस्तानी जनताले आगामी 5 वर्षको लागि राजनैतिक भविष्य तय गर्नेछन्। पाकिस्तानमा 2 सदनात्मक संसदीय प्रणाली छ जसमा राष्ट्रिय सभाका अधिकांश सदस्य जनताद्वारा निर्वाचित हुन्छन्। राष्ट्रिय सभामा कुल 336 सिट छन् जसमध्ये 266 सिटको लागि जनताले मतदान गर्नेछन् भने बाँकी 60 सिटमा महिला र 10 सिट गैर मुस्लिमको लागि आरक्षित छन्। पन्जाब प्रान्तमा सबैभन्दा बढी 141 सिटमा निर्वाचन हुँदैछ। सिन्धमा 75, खैबर पखुन्नखामा 55, बलुचिस्तानमा 20 र इस्लामाबादमा 3 सिट रहेका छन्। यसपटक 266 सिटका लागि 5,121 जनाले उम्मेदवारी दर्ता गरेका छन् जसमध्ये 4,806 पुरुष, 312 महिला र 2 जना तेस्रो लिङ्गी उम्मेदवार छन्। पाकिस्तानमा हाल 12,85,00,000 मतदाता छन् जुन देशको कुल जनसङ्ख्या आधाभन्दा बढी हो जसमध्ये 6,90,00,000 पुरुष र 5,90,00,000 महिला मतदाता छन्। दर्ता भएका मतदाता मध्ये पनि 44% 35 वर्षभन्दा कम उमेरका छन्। यसपटक पूर्व प्रधानमन्त्री नवाज शरीफको पाकिस्तानी मुस्लिम लिग र बिलावल भुट्टो र आसिफ अली जरदारीको नेतृत्वको पाकिस्तान पिपुल्स पार्टी बीच कडा प्रतिस्पर्धा रहेको सर्वेक्षणले देखाएको छ। निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानको पाकिस्तान तहरिक ए इन्साफ पिटिआईको चुनाव चिन्ह रोक्का गरेको कारण पिटिआई उम्मेदवार स्वतन्त्र रूपमा चुनावी मैदानमा छन्। निर्वाचनमा कुल 90,582 मतदान केन्द्र तोकिएको छ। तीमध्ये 17,500 मतदान केन्द्र संवेदनशील भनिएका छन्। सन् 2018 यता पाकिस्तानमा मतदाताको सङ्ख्या 2,25,00,000 बढेको छ जसमा 1,25,00,000 महिला छन्।
प्यालेस्टाइनी लडाकु समूह हमाससँगको युद्ध पाँचौँ महिना प्रवेश गरेको बेला युद्ध विराम सम्झौताका लागि पहल गर्न अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन इजरायल पुग्नु भएको छ। साउदी अरब, इजिप्ट र कतारपछि मध्य पूर्वको भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री ब्लिङ्केन इजरायल पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले इजरायलमा नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। द्वन्द्वको सुरुमा अस्थायी युद्ध विरामको मध्यस्थता गरेको कतारले हमासले युद्ध रोक्नका लागि नयाँ प्रस्ताव सम्झौताको जवाब दिएको बताइएको छ। कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानीले ब्लिङ्केनसँग दोहामा भएको भेटपछि जवाबमा केही थप माग समावेश भए पनि सकारात्मक रहेको उल्लेख गर्नुभयो। ब्लिङ्केनले हमासको जवाब इजरायलसँग साझा भएको बताउनु भएको छ। उहाँले अझै धेरै काम गर्न बाँकी रहेको तर सम्झौता सम्भव छ र वास्तवमै आवश्यक छ भन्ने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। इजरायली गुप्तचर संस्था मोसादले पनि हमासको जवाब प्राप्त गरेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले जनाएको छ। इजिप्टसँग जोडिएको गाजाको दक्षिणी सीमामा रहेको राफा सहरतर्फ इजरायली सेनाले आक्रमण गरेपछि युद्धविरामका लागि दबाव बढेको छ। ब्लिङ्केनले यसअघि इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीसँग भेटवार्ता गरिसक्नु भएको छ। उहाँहरूबीच गाजामा द्वन्द्व अन्त्य गरेर फिलिस्टाइनीहरूलाई मानवीय सहायता पुर्याउने प्रयासहरूबारे छलफल भएको छ। इजरायल र हमास बीचको युद्ध विरामलाई सुदृढ गर्न क्षेत्रीय भ्रमणको एक भागको रूपमा काइरो पुग्नुभएका ब्लिङ्केनले इजिप्टसँगको रणनीतिक साझेदारी र यस क्षेत्रमा शान्ति र स्थायित्व प्रवर्धन गर्ने भूमिकाका लागि अमेरिकी समर्थन पनि व्यक्त गर्नुभयो। ब्लिङ्केनले इजिप्टको क्षेत्रमा स्थायित्व प्रवर्धन गर्ने प्रयासको प्रशंसा गर्दै गाजामा जारी द्वन्द्वलाई विस्तार हुन नदिन इजिप्टसँग निरन्तर समन्वय गर्न इच्छुक रहेको बताउनुभयो। सिसीले राष्ट्रसङ्घ र अन्य राहत एजेन्सीहरूसँगको सहयोगमा गाजामा मानवीय सहायता प्रदान गर्न इजिप्टको प्रयास जारी रहने उल्लेख गर्नुभयो। अब पालो खेल समाचारको साबिक विजेता तथा आयोजक कतार एएफसी एसियन कप फुटबलको फाइनलमा पुगेको छ। तीन पटकको विजेता इरानसँगको रोमाञ्चक र प्रतिस्पर्धात्मक दोस्रो सेमी फाइनलमा 3-2 गोल अन्तरको जित निकाल्दै कतार फाइनलमा पुगेको हो। उपाधिको रक्षाको लागि कतारले अब फाइनलमा जोर्डनको सामना गर्नेछ। कतारका अल मोएज अलीले 82 मिनटमा निर्णायक विजयी गोल गरेका हुन्। चौथो मिनटमै सरदार अजमुनको गोलबाट इरानले लेको अग्रता, 17 मिनटमा जेसिम गाबेर अब्दुल सालमको गोल सँगै कतारले भङ्ग गर्यो। अक्रम अफिफ 43 मिनटमा गोल गर्दै मध्यान्तर अघि नै कतारलाई 2-1 अग्रता दिलाए। तर इरानका अली रेजा जहान बाक्सले 51 मिनटमा पेनाल्टी मार्फत बराबरी गोल गरेका छन्। 13 मिनटमा थपेको इन्जुरी समयको तेस्रो मिनटमा इरान 10 खेलाडीमा सीमित भएपछि कतारले 82 मिनटमा विजय गोल गरेको हो। आजदेखि काठमाडौँमा सुरु हुने क्यानाडासँगको एक दिवसीय क्रिकेट सिरिजमा नेपालले नयाँ खेलाडीसहित राम्रो नतिजा ल्याउने अपेक्षा राखेको छ। प्रतियोगिता अघि बुधबार पत्रकार सम्मेलनमा नेपालका प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेलले नयाँ खेलाडीको साथमा मैदान उत्रिन निकै उत्साहित रहेको भन्दै राम्रो नतिजाको अपेक्षा राखेको प्रतिक्रिया दिएका हुन्। अन्डर 19 टिमबाट आएका दुई खेलाडी र प्रधानमन्त्री कपमा राम्रो गरेका खेलाडीसहित केही नयाँ अनुहारलाई लिएर टिम बनाइएको छ। अन्डर 19 टिमबाट देव खनालले सिनियर टिममा कमब्याक गरेका छन् भने आकाश चन्द र हेमन्त धामीले सिनियर टिममा मौका पाएका छन्। क्यानाडाका कप्तान साद बिन जाफरले पनि नेपालमा खेल्न पाउनु क्रिकेट विश्वकप लिग टूको दोस्रो सिरिजका लागि राम्रो तयारी हुने विश्वास व्यक्त गर्नुभयो।
युएमा मार्चमा हुने क्रिकेट विश्वकप लिग टूको दोस्रो श्रृङ्खलामा क्यानाडाले युए र स्कटल्यान्डसँग खेल्नेछ। लिग टूको पहिलो सिरिजमा भने काठमाडौँमा नेपालसहित नाम्बिया र नेदरल्यान्ड्सले प्रतिस्पर्धा गर्नेछन्। त्यसको तयारीका लागि नेपालले क्यानाडासँग एक दिवसीय सिरिज खेल्न लागेको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको। पछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गिरीबन्धु टी स्टेटको हदबन्दी भन्दा बढिरहेको जग्गा सट्टापट्टा गर्न मन्त्री परिषदबाट दिएको स्वीकृति, सर्वोच्चबाट बदर, निर्णय कानुनी प्रावधान अनुकूल नभएको ठहर। सरकारबाट आशा गर्ने ठाउँ नरहेको एमालेको टिप्पणी, आर्थिक शक्ति वा राजनीतिक पहुँचका आधारमा कसैलाई छुट दिन नहुनेमा सत्तापक्षका सांसदहरूको चोट। राष्ट्रिय सभाको सदस्य पदलाई बम्बे गौतमले दिए अपमानजनकको संज्ञा, पदबाट मुक्ति पाउने प्रतीक्षामा रहेको अभिव्यक्ति, नेतृत्वले समाजवाद बोलीमा मात्रै रहेको गुनासो। चालु आर्थिक वर्षको छ महिनाको आर्थिक अवस्था सूचकाङ्कका आधारमा सुध्रिरहेको कागजी पुष्टि, विदेशी मुद्रा सञ्चिति मुलुकको बजेटभन्दा धेरै लगानी भने बढ्न सकेन। पहिलो बैठकका निर्णयहरू कार्यान्वयन नभएको राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकको निष्कर्ष, संघीयता कार्यान्वयनका विषयमा निर्णय गरी चैतमा तेस्रो बैठक बस्ने। पाकिस्तानमा आम निर्वाचन अघि आज मतदान, 266 सिटमा 5,000 बढी उम्मेदवार बीच प्रतिस्पर्धा, 12,50,00,000 मतदाता, 90,500 मतदान केन्द्र। र साबिक विजेता तथा आयोजक कतार एसियन कप फुटबलको फाइनलमा इरानसँगको प्रतिस्पर्धात्मक खेलमा 2-3 गोल अन्तरले विजयी, उपाधिको लागि जोर्डनसँग खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।